रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले संसद विघटन गरेर चुनावको मिति तय गरेपछि चौतर्फी विरोध, संसदीय मूल्य मान्यता नै निष्क्रिय हुन पुगेको कानूनविदहरूको भनाई। आगामी कार्तिक 26 र मंगसिर 3 गते तोकिएको चुनाव तयारीका लागि पर्याप्त समय रहेको निर्वाचन आयोगको भनाई। युरोपेली संघ EU न्यून तथा मध्यम आय भएका राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्धको 10 करोड डोज खोप उपलब्ध गराउने। र स्वास्थ्य आपतकालका बावजुद टोकियो ओलम्पिक तोकिएकै समयमा हुने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC दावी। सबै खाले सावधानी अप्नाएर ओलम्पिक सम्पन्न गर्न तयार रहेको उपाध्यक्ष कोर्ट्सको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति तोकेपछि त्यसको चौतर्फी विरोध शुरू भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आज बिहान ट्विटरमा यसको प्रतिवादमा उत्रन आह्वान गर्नुभएको छ। उहाँले मध्यावधि चुनाव नभई संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान खारेज गर्ने प्रपञ्च भएको टिप्पणी गर्नुभएको छ। भित्री बाहिरी प्रतिगामी शक्तिहरूको षड्यन्त्र र सेटिङमा प्रधानमन्त्री र राष्ट्रपतिबाट फेरि प्रतिक्रान्तिकारी हरकत सुरु भएको भट्टराईको भनाइ छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मंगसिर 3 गते प्रतिनिधि सभा निर्वाचनको नयाँ मिति तोक्नु भएको छ। यसअघि मध्यरातमै मन्त्री परिषदको बैठक बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निर्माणका सबै संवैधानिक ढोकाहरू बन्द भएको दावी सहित प्रतिनिधि सभा विघटन र चुनावको मिति राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। यस्तै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि राष्ट्रपति भण्डारीको कदमले मुलुकलाई कहालीलाग्दो द्वन्द्वमा फसाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन र चुनावको नयाँ मिति तोकिएपछि नेता कोइरालाले ट्वीट मार्फत प्रतिक्रिया दिँदै संरक्षकबाटै मध्यरातमा संविधान च्यात्ने काम भएको आरोप लगाउनु भएको हो। उहाँले संविधानलाई समाप्त पार्ने काम भएको भन्दै राष्ट्रपतिको यो कदम कदापि क्षम्य हुन नसक्ने उल्लेख गर्नुभएको छ। यसै सन्दर्भमा हामीले संविधानविद चन्द्रकान्त गेवालीलाई यही अवस्थामा मुलुक कुन दिशामा जाला त भनेर सोधेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन विघटन गर्ने सिफारिस गरेर राष्ट्रपतिबाट चाहिँ प्रतिनिधि सभाको चुनाव हुने गरी डेटको चाहिँ मितिथि तोक्नु भएको छ, यो पहिलो प्रथम दृष्टिकोणमै संवैधानिक प्रक्रिया संविधानको मकसद मनसाय विपरीतमा देखिन्छ। एउटा संविधानको क्याटेगोरिकल्ली जुन अनुमतको सरकारको प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको पद रिक्त नभइकन, प्रधानमन्त्रीको पद पदमुक्त नभइकन धारा 76 त जानै सक्दैन थियो। पहिलो प्रथम दृष्टिकोणमै त्यो अवस्थामा उहाँले जुन चाहिँ धारा 76(5)सम्मको रिकमेन्डेसन गरेर सरकार बनाउन आह्वान गर्नु, प्रथम दृष्टिकोणमा यो क्षेत्राधिकारको अभाव छ, पहिलो गैर संवैधानिक कुरा हो यो, होइन भने दोस्रो कुरा पदमुक्त पदरिक्त नभइकन उहाँले चाहिँ फेरि चाहिँ 76(5) चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर दावी गरेर जानुभएको थियो। मेरो 153 छ भन्ने एकातर्फ, अपोजिसनको लिडरको चाहिँ 149 हस्ताक्षर सहित गएको अवस्था देखिन्थ्यो। यो अवस्थामा उहाँको क्षेत्राधिकारी नभएको, हकदै नभएको अवस्थालाई चाहिँ राष्ट्रपतिले उहाँको नै आयो अपोजिसनको आयो त्यो विचार गर्नुपर्ने स्थिति नै थिएन, किनभने पहिलो उहाँ दावी गर्न सक्ने क्षमता नै संविधान त राख्नु नथ्यो। भनेपछि यो अवस्थामा अब 149 नै दोहोरियो भन्ने एकातर्फ, या कृति भयो भन्ने भने पनि त्यसमा कति दोहोरियो कति चाहिँ कृति भयो भन्ने यकिन गर्नुपर्ने स्थिति हुन्थ्यो। त्यो यकिन गरेर मात्र चाहिँ बाँकी रहेको कसको हस्ताक्षर प्रिभेल हुन्छ भन्ने गरेर प्रधानमन्त्रीको त अब जम्मा 2,000+ बढी दलको समर्थनमा मात्रै उहाँ लप अस्तो देखिन्छ, तर अभिषेकको लिडर सेवा देउवाले त हस्ताक्षर गरे हुनाले प्रायः जुन जुन कृति राजा छन् कृतिलाई चाहिँ एकातर्फ राखिने अथवा कृति छ भन्ने कसले ठहर गर्ने, फेरि होइन ठहर गर्ने राष्ट्रपति भन्छ विश्वज्ञले चाहिँ जाँच गर्नुपर्ने हुन्छ, फेरि त्यो अवस्था नै आएन। नआइकन हठात रूपमा जुन विघटनको सिफारिस गर्ने काम गरियो यो त एक्स्ट्रा कन्स्टिट्युसनल जोडिक्सन भन्छ, गैर संवैधानिक कार्य त भयो, यसलाई चाहिँ बन्यत भयो, प्रधानमन्त्रीको एउटा मालाफाइड इन्टेन्सनबाट आएको चाहिँ कार्य हो। अब यो कार्यले चाहिँ अब चुनाव हुन सक्छ सक्दैन भन्ने कुरालाई हेर्ने भने अब स्वास्थ्य सङ्कट काल लगाउने गरी चाहिँ अध्यादेश पनि आएको छ, यो अध्यादेशबाट स्वास्थ्य सङ्कट काल लगाउँदै गरेर त्यतिकैसम्म पुग्यो भने फेरि चुनाव पनि हुन सक्ने स्थिति देख्दिनँ म, प्रिभेल त्यो परिलक्ष्य पनि परिदृश्य पनि त्यो देखिँदैन। भनेपछि यी सबै कुराहरूलाई एनालाइसिस गरेर भोलि सर्वोच्चमा रिट पनि लाग्छ, रिट पनि आउँछन्, त्यो दर्जनौ रिट पर्न सक्छ, र ती दर्जनौ रिटमा चाहिँ हिजो सर्वोच्चको संवैधानिक इजलासले के भनिरहेको छ भन्दाखेरि क्याटेगोरिकल्ली सरकार संसदबाट जन्मिँदासम्म प्रतिसभा विघटन गर्न पाइने छैन, अब आइन्दा यसो नगर्नु भनेर प्रमाणदेशन जारी गरेको अवस्था छ, भनेपछि आफ्नै नजिक सर्वोच्चमा छ,
हिजोको अभ्यास नै सर्वोच्चमा छन्। आगामी दिनमा चाहिँ विपक्षी दलहरूले के गरेर जानुपर्छ, कसो गर्दा चाहिँ मुलुकले निकास पाउला त? विपक्षी दलहरू पनि कस्तो भयो भन्दाखेरि देशमा चाहिँ घटना परिवर्तन गर्दाखेरि मैनमूर्ति बालेर खोज्नुपर्ने अवस्था आयो कि। विपक्षी दल भनेको त वास्तवमा चाहिँ संसारमा हेर्नु जाने संसदीय शासन पद्धतिमा 66 मुलुकै संसदीय शासन पद्धतिको मैले अध्ययन गरेर किताबहरू पनि लेखिरहेको छु धेरै पुस्तकहरू। अब त्योमा म के पाउँदैछु भन्दाखेरि वास्तवमा संसदीय शासन पद्धतिमा अपोजिसन लिडरहरू अपोजिसन दलहरू त्यो चाहिँ पनि एउटा स्यालो सरकार हो। त्यो एउटा रचनात्मक सुझाव दिने रचनात्मक कार्यहरू गर्ने स्यालो सरकारको रूपमा उहाँहरूको पनि भूमिका हिजो देखिएन। अब आयोगको भूमिका चाहिँ उहाँहरूले एउटा संविधानको रक्षाको लागि संविधानको आत्म नै मरिसकेको अवस्था संविधानको स्वर नै मरिसकेको अवस्था यो त मैले ब्रेन स्ट्रोक भन्छु यो संविधान संसद विघटन गरेको कारणले यो अवस्थामा अब संविधानलाई नै प्यारालाइज गराएको अवस्था देखिन्छ। अब यसलाई चाहिँ कसरी संविधानको मूल मर्म संविधानको आत्मालाई कसरी बचाउने भन्नेतर्फ नै अधिवेशनका लिडरहरू या अधिवेशन दलहरू अन्य दलहरू लाग्नुपर्ने स्थिति छ। मुलुकको संसदीय इतिहासमा छैठौं पटक प्रतिनिधि सभा विघटन भएको छ, जसमा सबैभन्दा बढी एमाले नेतृत्वको सरकारको पालामा भएका छन्। ओलीकै पालामा दुई पटक प्रतिनिधि सभा विघटन भए। ओली सरकारले यसअघि पौष 5 गते पनि प्रतिनिधि सभा विघटन गरेको थियो, तर सर्वोच्च अदालतले सो विघटनलाई असंवैधानिक ठहर गर्दै फागुन 11 गते पुनः स्थापना गरिदियो। 2051 साल असार 26 गते मुलुकमा पहिलो पटक प्रतिनिधि सभा विघटन भएको थियो। नेपाली कंग्रेसबाट प्रधानमन्त्री बनेका गिरिजा प्रसाद ले पार्टीभित्रको कलहका कारण प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यस विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको थियो। यस्तै आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि नेकपा एमालेबाट प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले 2052 साल जेठ 26 गते प्रतिनिधि सभा विघटन गर्नुभयो। सो विघटन विरुद्ध परेको रिटलाई सुनवाई गर्दै सर्वोच्चमा प्रतिनिधि सभा विघटनको निर्णय उल्ट्याइदिएको थियो। त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। तेस्रो पटक 2054 साल पौष 24 गते राप्रपाबाट प्रधानमन्त्री रहनुभएका सूर्यबहादुर थापाले अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने भएकाले प्रतिनिधि सभा विघटन गर्नुभयो। सर्वोच्चले त्यस विरुद्ध परेको रिटमा समावेदन बमोजिम अधिवेशन आह्वान गर्नुपर्ने फैसला गर्यो। यस्तै चौथो पटक नेपाली कंग्रेसबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले 2059 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यस विरुद्ध परेको रिटलाई सर्वोच्चले खारेज गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी चुनावको नयाँ मिति घोषणा गरेपछि आवश्यक रणनीति बनाउन नेपाली कंग्रेस छलफलमा जुटेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा निलकण्ठमा छलफल अहिले केही बेरमा शुरू हुनेछ। पार्टी सभापति देउवाले बहुमत सांसदहरूको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गरे पनि राष्ट्रपति भण्डारीले त्यसलाई नमानेको भन्दै कंग्रेस रुष्ट छ। आन्तरिक छलफलपछि कंग्रेसले अन्य पार्टीसँग छलफल गर्ने तयारी समेत गरेको छ। राष्ट्रपति र प्रधानमन्त्रीबाट विधि पद्धति मिचेर लोकतन्त्रमाथि गरेको भन्दै कंग्रेस सहित माओवादी केन्द्रका नेताहरूबाट आक्रोशपूर्ण प्रतिक्रिया आइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घन गरी धारा 76(5) अनुसार नयाँ सरकार गठन गर्न आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा परेका रिटमा अन्यलता देखिएको छ। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया शुरू नगरे वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया शुरू गरेको भन्दै सर्वोच्चमा हिजो 12 रिट परेका थिए। मध्यरातको घटना नहुँदो हो त ती रिट भोलि दर्ता हुने प्रक्रियामा जाने थिए। मध्यरातको घटनापछि ती रिट दर्ता हुन्छन् हुँदैन भन्ने कौतूहलता नागरिकमा बढेको छ। सर्वोच्च स्रोत भन्छ ती रिट अदालतमा विचाराधीन रहने सम्भावना देखिन्छ। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा भङ्ग गरिएसँगै निर्वाचन तालिका सार्वजनिक गरिएको औपचारिक जानकारी प्राप्त भए लगत्तै चुनावको तयारीमा लाग्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सम्पन्न गराउन 120 कार्यदिन आवश्यक रहे पनि आगामी कार्तिकमा निर्वाचन गर्ने भनी सरकारले तोकेको समय पर्याप्त रहेको आयोगका सचिव सुरेश अधिकारीले बताउनुभयो। निर्वाचन अघिको 120 कार्यदिन अघिको समयमा कर्मचारी व्यवस्थापन, आर्थिक व्यवस्थापन तथा निर्वाचन सम्बन्धी केही कानून संशोधनमा लाग्ने सचिव अधिकारीले बताउनुभयो। स्थानीय तथा प्रदेश तथा संघीय निर्वाचनका लागि छुट्टा छुट्टै कानून भएको र अधिकांश बुदा दोहोरिएकाले तीनवटै तहको निर्वाचनका लागि एकीकृत कानूनको पहलमा लाग्ने आयोगको भनाइ छ। जसका लागि संसद भङ्ग भएको अवस्थामा राष्ट्रपतिबाट अध्यादेश जारी गर्ने सम्बन्धमा समेत अघि बढ्न सकिने सचिव अधिकारीले बताउनुभयो। तथापि कानून संशोधन हुन नसके पनि निर्वाचन सम्पन्न गराउन बाधा नपर्ने आयोगको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेक पछि अब बाँकी प्रसंग बुटवलमा थप तीनजना कोरोना संक्रमितको मृत्यु भएको छ मृत्यु हुनेमा दुई महिला र एक पुरुष छन् गत सोमबार अस्पतालमा भर्ना भएकी बुटवल 11 कि 72 वर्षीय महिलाको बिहान मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो उनको लुम्बिनी प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको थियो यस्तै हिजो अस्पतालको आईसीयूमा भर्ना भएकी बुटवल 12 कि 26 वर्षीय महिलाको बिहान मृत्यु भएको गौतमले बताउनुभयो उहाँका अनुसार गत मंगलबार भर्ना भएका बुटवल 8 का 56 वर्षीय पुरुषको गए राति मृत्यु भएको छ अब अन्तर्राष्ट्रिय प्रसंग युरोपेली संघ ईयूले न्यून तथा मध्यम आय भएका राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्धको 10 करोड डोज खोप उपलब्ध गराउने भएको छ G20 राष्ट्रका प्रतिनिधिहरू सम्मिलित विश्व स्वास्थ्य शिखर सम्मेलनलाई सम्बोधन गर्दै युरोपेली आयका अध्यक्ष उर्सुला भोन डेयर लेयनले कोरोना भाइरस संक्रमणको महामारी बीच खोपको पहुँचमा पुग्न नसकेका राष्ट्रहरूलाई खोप अनुदानमा उपलब्ध गराउने बताउनु भएको हो सन् 2021 को अन्त्यसम्ममा खोप उपलब्ध गराउने निर्णय भएको उहाँको भनाइ छ उहाँले भन्नुभयो विश्वका सबै नेतृत्व स्वास्थ्य बहुपक्षीय र विश्वव्यापी सहयोग प्रतिबद्ध छ यसको मतलब कुनै निर्यात प्रतिबन्ध छैन विश्वव्यापी आपूर्तिका चेनहरू खुला राख्दै जहाँ पनि उत्पादन क्षमता विस्तार गर्न सकिन्छ जसले महामारीसँग लड्न सरल हुनेछ अब खेल प्रसंग अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले टोकियो ओलम्पिक निर्धारित समयमै हुने जनाएको छ आईओसीका उपाध्यक्ष जोन कर्ट्सले कोरोना भाइरस महामारीका कारण जारी आपतकालकै बीचमा पनि टोकियो ओलम्पिक गर्नुको विकल्प नभएको बताउनु भएको हो ओलम्पिक सम्बद्ध कैयौं सरकारवालाले ओलम्पिक स्थगनका लागि गरेको आग्रह र त्यसपछि देखा परेको अन्यलतामाझ उहाँको यस्तो प्रतिक्रिया आएको हो तर जापानका 70% मानिसले भने महामारीका बीच ओलम्पिक आयोजना गर्न नहुने बताउँदै आएका छन् जापानको राजधानी टोकियो सहित विभिन्न 9 प्रान्तमा कोरोना महामारी नियन्त्रणका लागि भन्दै यही मे 31 स्वास्थ्य आपतकाल जारी गरिएको छ सबै खाली सावधानी अपनाएर ओलम्पिक सम्पन्न गर्न आईओसीले भने आफू तयार रहेको र सम्भावित सबै परिस्थितिलाई ध्यानमा राखेर स्वास्थ्य सुरक्षा का मापदण्डहरू सहित योजनाहरू बनाएको उहाँको दावी छ तालिका अनुसार ओलम्पिक सन् 2021 को जुलाई 23 देखि अगस्त 8 हुनेछ कोरोना संक्रमणको जोखिमकै कारण यसअघि सन् 2020 को जुलाई 24 देखि अगस्त 9 का लागि तय भएको ओलम्पिक 1 वर्ष पर सरेको हो कोरोनाकै कारण टोकियो ओलम्पिक सँगै पारा ओलम्पिक पनि 1 वर्ष पछि सारे सन् 2021 अगस्त 24 देखि सेप्टेम्बर 5 का लागि तय गरिएको छ विश्व नम्बर 3 र सन् 2018 च्याम्पियन सिमोना हालेपले फ्रेन्च ओपनबाट नाम फिर्ता लिएकी छन् इटालियन ओपन खेल्ने क्रममा पिरुलामा चोट बगेपछि उनले आगामी मे 30 सुरु हुने प्रतियोगिता गुमाउने भएकी हुन् रोमानियाकी हालेपले रोल्यानमा गारोसमा उठाएको टाइटल नै पहिलो ग्रान्ड स्लाम थियो सन् 2019 यिनले विम्बल्डन जितिन् आगामी जुन 28 बाट विम्बल्डन पनि सुरु हुँदैछ सो प्रतियोगिताका लागि हालेप फिट भइन् भने उनी डिफेन्डिङ च्याम्पियनका रूपमा भाग लिनेछिन् हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौ नमस्कार